सम्माननीय सभामुख महोदय, हरेक वर्ष कहिले सीसीटीभी काण्ड र कहिले मुसा काण्ड आउन थाल्यो। उदेक लाग्छ बाहिर बसेर हेर्ने हो भने। हामीले अहिले साल सोचेका थियौँ यस्ता कुनै काण्डहरू आउँदैनन् र बाहिर सुनेर बस्ने मान्छेलाई पनि वाक्क दिक्क भइँदैन भन्ने लागेको थियो। तर हिजो 81 छापामा यस्ता कुराहरू आए कि अहिले अछुतो नै नरहने गरी यस्तो सेटिङ मिलाउने र विधि र प्रक्रिया मिलाएर चाहिँ भ्रष्टाचार भए भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई मेरा 5 वटा प्रश्न छन्। पहिलो, करको दर फाइनल गर्नका लागि जेष्ठ 14 गते राति सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर यस वर्षको जेष्ठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाफ चाहिन्छ। र अर्को 2 नम्बरमा अर्को कुरो के छ भने यस वर्षको बजेटले इलेक्ट्रिकल भेहिकल 50 देखि 100 किलोवाटसम्मका विद्युतीय सवारीमा भन्सारको महसुललाई 10% बाट 15% बढाएर 15% पुर्याएको छ भने 10% अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर व्यवसायीहरूलाई लाभ पुर्याएर बजेट भाषणको मुखमा करिब 1100 भन्दा बढी 4 पाङ्ग्रे विद्युतीय सवारी गाडी अस्वाभाविक रूपमा नेपाल भित्राएका छन् भन्ने कुरा छ। त्यसबाट सरकारले करिब 90 करोड राजस्व गुमाएको छ भन्ने पनि छ। यसको वास्तविकता के हो? रोस्टममा उभिएर हामीलाई जवाफ चाहिन्छ। यहाँ छलकपट गर्न पाइँदैन। र अर्को तेर्सो कुरा छ। तेर्सो कुरा चाहिँ के छ भने सम्माननीय सभामुख महोदय, भन्सार विभागका उपसचिव स्तरका कर्मचारीहरू समेत प्रवेश पाउँदैनन्। नपाउनु पर्ने संवेदनशील क्षेत्रमा पूर्व नासु श्रेष्ठले कसरी प्रवेश पाए? यसको जवाफ चाहिन्छ। पूर्व कर्मचारी श्रेष्ठलाई कसको स्वार्थका लागि, कसको प्रतिनिधि बनाएर, कुन स्वार्थ पूर्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको, यसको हामीलाई स्पष्ट जवाफ चाहिन्छ। रापरवालाई स्पष्ट जवाफ चाहिन्छ। र अर्को कुरा 4 नम्बरमा मेरो, भन्सार विभाग नेतृत्वहीन जुनियर बनाएर सेटिङ गरिएको छ। जस्तै यसपटकको बजेटमा करका दरहरू फाइनल गर्ने खटिएका सेवन्त पोखरेल भन्सार विभागका जुनियर उपमहानिर्देशक हुन्। विभागका तत्कालीन महानिर्देशक चक्रबहादुर बुढाको सरुवापछि वैशाख 30 गते सरुवा भएपछि कामु महानिर्देशक जिम्मेवारीमा रमेश अर्याल थिए। तर बजेटको मुखैमा उनी नाटकीय ढङ्गबाट अस्ट्रेलिया भ्रमणमा जान्छन्। अस्ट्रेलिया भ्रमणमा जाने निमित्तको जिम्मेवारी उनै सेवन्त पोखरेललाई पर्छ। उनै सेवन्त पोखरेलले भन्सार विभागका पूर्व कर्मचारी श्रेष्ठलाई तपाईँको करारमा कर्मचारीका रूपमा नियुक्ति गरिन्छ भन्ने कुरा बजारमा छ्यापछ्यापी छ। यसको हामीलाई जवाब चाहिन्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुखज्यू, एउटा के कारणले अहिले पनि गैर कर्मचारीलाई आर्थिक विधेयक चलाउन दिँदा अप्ठ्यारो पर्ने भयो? यहाँ त भोलि छानबिन हुन्छ। त्यो भएको हुनाले पूर्व कर्मचारी रामकृष्ण श्रेष्ठलाई करारमा नियुक्ति के कारणले गरियो? यसको स्पष्ट हामीलाई जवाब चाहिन्छ। र सम्माननीय सभामुखज्यू र मार्फत अर्थमन्त्रीज्यूलाई अहिले पनि यस्तो किसिमको गन्ध नआओस्। यदि स्पष्ट जवाब आउँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुईटै ठाउँबाट भ्रष्टाचारका विरुद्धमा हामी आन्दोलन गर्छौँ। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, गत वर्षको बजेट निर्माण प्रक्रियामा निश्चित स्वार्थ समूहहरूको डिजाइनमा करका दरहरूको अवैज्ञानिक हेरफेर गरी अभूतपूर्व नीतिगत कब्जा र भ्रष्टाचार गरिएको आरोप लागेपछि अर्थमन्त्रीले राजीनामा नै दिनु परेको थियो। यस वर्ष त्यस्तो नहोस्, त्यो कलङ्क नदोहोरियोस् भनेर रचनात्मक प्रतिपक्षीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थमन्त्रीलाई सचेत गराउँदै आएको छ। अर्थ समितिको पहिलो बैठकमा नै अर्थमन्त्रीसँग पोलिसी करप्सन बारे सवाल जवाफ भएकै हो। बकाइदा कागज मिलाएर, औपचारिकता मिलाएर, विधि पुर्याए जस्तो गरेर
बैठक बसेर नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैँ सल्किएको छ। सक्छौ भने मलाई जेल हाल भन्ने हुँकारको जननी त्यही हो। दण्डहीनताको यो चुरीफुरी विरुद्ध हामी उभिएका छौँ र यसलाई तोडेरै छाड्ने हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कल्प छ। सम्माननीय सभामुख महोदय, यस्तो डरलाग्दो पृष्ठभूमिमा हिजो प्रकाशित एउटा समाचार र सम्पादकीयले हामीलाई झस्काएको छ। स्पन्ज र बिलेट, स्टिल र इलेक्ट्रिक भेहिकलदेखि आलु प्याजसम्मका विवाद आएकै छन्। के यस वर्ष पनि अनधिकृत व्यक्तिको प्रवेश भएको हो बजेट निर्माणमा भन्ने प्रश्नको प्रारम्भिक छानबिन हाम्रो पार्टीले गर्दा एउटा अर्को दाबी पनि आएको छ। हार्मोनाइज्ड कमोडिटी डिस्क्रिप्सन एन्ड कोडिङ सिस्टम HS कोड का एकजना विज्ञलाई संलग्न गराइएको भनिएको दाबी बाहिर आएको छ। हजारौं भन्सारका कोड र नोमेनक्लेचरको जटिलता, व्यापकता र महत्त्व हामी बुझ्दछौँ, हाम्रो पार्टीले बुझ्छ। तर यही जटिलताले गर्दा त्यहाँ खेल्ने ठाउँ हुन्छ, अङ्कहरू बढाउने घटाउने गरिन्छ, धेरैलाई यसको जानकारी र चासो नै हुने गर्दैन। अर्थमन्त्रीको स्पष्टीकरणमा यी 3 उत्तर आउन् भन्ने मेरो आग्रह छ। 1, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन। 2, HS कोड हार्मोनाइज सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन। र 3, 30 वर्षसम्म 3 करोड जनसङ्ख्या भएको देशमा HS कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के 1 जना वा 2 जना मात्रै हुन्? कि यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर WCO वर्ल्ड कस्टम्स अर्गनाइजेसन नामक अन्तर्राष्ट्रिय संस्थाका अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड्स, मानक र मेथोडोलोजी अवलम्बन गर्न सक्ने 100औं जनाको प्रोफेसनल काडर बनाउन यो वर्ष अर्थमन्त्रीको इमानदार पहल होला कि नहोला? धन्यवाद। सम्माननीय सभामुख महोदय, विद्वान अर्थमन्त्रीज्यूको विशिष्ट विज्ञको सुझावमा बनेको यो बजेटलाई म आर्थिक वर्ष 2080-81 को अचम्मको बजेटको शीर्षकबाट आफ्नो भनाइ सुरु गर्छु। मैले किन अचम्मको भनेको छु भन्ने कुरा बिस्तारै प्रमाणित गर्दै जानेछु। आज छलफल भइरहेको आर्थिक वर्ष 2080-81 को बजेटमाथि मैले केही समीक्षात्मक प्रतिक्रिया दिने जमर्को गरेको छु। मुलुकमा आर्थिक सन्तुलन कायम गरी स्रोतको सक्षम एवं प्रभावकारी उपयोग गर्दै देशको आर्थिक स्थायित्व कायम गर्ने र नागरिकहरूलाई सेवा सुविधा पुर्याउने माध्यमको रूपमा बजेटको महत्त्वपूर्ण भूमिका हुन्छ। बजेटमा एकातिर सरकारले उठाउने राजस्वको प्रक्षेपण हुन्छ भने अर्कोतिर उक्त राजस्वको खर्च गरी आर्थिक विकासमा अतिरिक्त नागरिकहरूको जीवनमा समृद्ध ल्याउने लक्ष्यसहित खर्चको प्रक्षेपण गरिएको हुन्छ। अर्थात् बजेट निर्माणमा राजस्वका स्रोतहरूको पहिचान, सरकारको आर्थिक नीति र प्राथमिकताको आधारमा ती स्रोतबाट उठाइने राजस्वको रकम निर्धारण गरिन्छ। अर्थात् राजस्वको दायरा र दर सरकारको आर्थिक नीति र प्राथमिकतामा आधारित हुन्छ, जसको आधारमा राजस्व स्रोतहरू कर गैर करबाट सङ्कलन गरिने रकमको प्रक्षेपण गरिएको हुन्छ। कुन स्रोतबाट अधिक राजस्व उठाउने, कुन स्रोतबाट न्यून राजस्व सङ्कलन हुन्छ, सोको विश्लेषणको आधारमा बजेट प्रस्तुत गर्दा राजस्वको प्रक्षेपण गरिएको हुन्छ। तसर्थ वर्तमान विश्व परिवेश, भविष्यमा हुने परिवर्तन र राष्ट्रिय अवस्था र प्राथमिकतालाई मध्यनजर गर्दै कुनै स्रोतबाट अधिक र कुनै स्रोतबाट न्यून राजस्व सङ्कलन गर्ने प्रक्षेपण गरिएको हुन्छ। राजस्वको सङ्कलन मुख्यतः राजस्वको दायरा, दर, सङ्कलन दक्षता एवं प्राथमिकतामा आधारित हुन्छ। राजस्वका विभिन्न स्रोतहरूमा अर्थतन्त्र र सरकारले लिने आर्थिक नीतिको प्रभाव भिन्न भिन्न हुन्छ। तसर्थ यी राजस्वका स्रोतहरूबाट सङ्कलन हुने राजस्व पनि कुनैमा बढी र कुनैमा कम हुनु स्वाभाविक हुन्छ।
साथै यिनीहरूको वृद्धि दर पनि फरक फरक हुन्छ। तर सरकारले संसद समक्ष भर्खरै पेश गरेको आर्थिक वर्ष 2080-81 को बजेट संसारमै अनौठो प्रकृतिको छ, जसमा नगण्य केहीलाई छोडेर सम्पूर्ण राजस्वका स्रोतहरूको वृद्धि दर एकै 24.37% छ। अब मैले यहाँ भन्न खोजेको अचम्मको बजेट यहीँनिर हो। अझ अनौठो जम्मा टोटल राजस्वको वृद्धि दर र त्यस अन्तर्गतका राजस्वका स्रोतहरूको वृद्धि दर समान अर्थात् 24.37% छ, जसले राजस्वको प्रक्षेपणमा प्रश्न उब्जिएको छ। सम्माननीय सभामुख महोदय, थप पुष्टिका लागि केही उदाहरणहरू हेरौँ। आर्थिक वर्ष 2080-81 मा प्रक्षेपित सरकारको कुल राजस्वको वृद्धि दर आर्थिक वर्ष 2079-80 को संशोधित बजेटको 24.37% हुने गरी प्रक्षेपण गरिएको छ भने कर तथा गैर करको वृद्धि दर पनि 24.37% नै छ। बजेटको बुँदा नम्बर 482 मा मूल्य अभिवृद्धि करका 170 र अन्तशुल्कका 340 छुटका दरहरू खारेज गरेको उल्लेख गरिएको छ। यसको प्रभावले अन्तशुल्क र मूल्य अभिवृद्धि करको वृद्धि दर अवश्य फरक पर्छ, तर प्रस्तुत बजेटमा यी दुवै स्रोतको वृद्धि दर पनि 24.37% नै छ। सम्माननीय सभामुख महोदय, त्यसकारणले संसारमै नभएको अचम्मको बजेट म भन्दैछु। बुँदा नम्बर 484 मा केही वस्तुको आयात निरुत्साहित गर्न पैठारीमा लाग्ने महसुल वृद्धि गर्ने र त्यस्ता स्वदेशी वस्तुको मूल्य अभिवृद्धि कर र अन्तशुल्कमा छुट दिने उल्लेख छ, जसले आयातमा सङ्कलन हुने भन्सारको वृद्धि दर, मूल्य अभिवृद्धि करको वृद्धि दर र आन्तरिक उत्पादनमा सङ्कलन हुने अन्तशुल्क र मूल्य अभिवृद्धि करको सङ्कलनमा फरक परिवर्तन ल्याउँछ। तर यिनीहरूको पनि जम्मा राजस्वको समान तरिकाबाट 24.37% ले वृद्धि हुने प्रक्षेपण गरिएको छ। अझ करको सम्पूर्ण आय मुनाफा तथा पुँजीगत लाभमा लाग्ने कर, वस्तु तथा सेवाको आधारमा लाग्ने कर र वैदेशिक व्यापारमा आधारित करको वृद्धि दर पनि 24.37% नै छ। त्यसै गरी गैर करतर्फ पनि यसका अन्य शुल्क, दण्ड, जरिवाना र जफतको वृद्धि दर पनि 24.37% नै छ। अझ उदेक लाग्दो त आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार महसुल र प्रशासनिक सेवा दस्तुरको पनि वृद्धि दर 24.37% नै छ। भन्न पनि लाज लाग्ने नेपालको आयात र निर्यातबाट प्राप्त हुने भन्सारको वृद्धि दर पनि एकै 24.37% छ। आर्थिक वर्ष 2080-81 को प्रक्षेपित जम्मा राजस्वको करिब 93% राजस्वको सबै स्रोतहरूको वृद्धि दर 24.37% राखी प्रक्षेपण गरिएको राजस्वको आधारमा कसरी बजेटलाई वास्तविकतामा आधारित बजेट भन्ने ठुलो प्रश्न खडा भएको छ। सम्माननीय सभामुख महोदय, यस्तो हचुवाको आधारमा प्रक्षेपित राजस्वको आधारमा बनाइएको बजेट कस्तो होला? राजस्वका 119 वटा स्रोतहरूमध्ये 21 वटा बाहेक 98 वटा स्रोतहरूको वृद्धि दर एकै कसरी हुन्छ? यो विद्वान अर्थमन्त्रीज्यूले पछि जवाफ दिनुहोला। सम्माननीय सभामुख महोदय, यसरी चालु आर्थिक वर्षमा राजस्वको लक्ष्य प्राप्त नहुने निश्चित देख्न सकिन्छ, जसले वित्त नीतिमा दबाव सिर्जना गर्ने एकातिर छ भने यस्तो हचुवाको भरमा प्रक्षेपित राजस्वले देशलाई कहाँ पुर्याउने हो गम्भीर प्रश्न खडा भएको छ। तसर्थ यो बजेटमा यथार्थपूर्वक संशोधन अनिवार्य छ। अनिवार्य रहेको तर्फ सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्दछु। त्यसै गरी नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा अत्यन्त विवादित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई
बिउत्याएर नेपाली जनतामा आर्थिक भार थप्ने काम गरेको मात्र नभएर प्रस्तुत बजेटको विश्वसनीयतामाथि नै थप प्रश्न चिन्ह खडा गरेको छ। देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको समयमा सरकारले यो कार्यक्रमलाई आर्थिक वर्ष 80-81 मा समावेश गरी विकेन्द्रीकरणको औचित्यमा नै प्रश्न उठाउनेका साथै उल्लेखित कार्यक्रमका लागि बजेट विनियोजन गरिनु राज्यको अनुचित दोहन हो। अत सरकारले तत्काल सर्वाधिक आलोचित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि अर्थ मन्त्रालयबाट तत्काल बजेट विनियोजनको कार्य रोकी उक्त बजेट अन्य आवश्यक विकास निर्माणका कार्यका लागि परिचालन गर्न सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गराउँदछु। अब केही अरू मुद्दाहरू केही सुझावको रूपमा पनि हुन सक्छ। फजुल खर्चलाई कसरी घटाउने भन्ने विषयमा गएको वर्षहरूको अध्ययन कति भयो बजेटमा भन्ने विषयमा एउटा मैले अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु सभामुख मार्फत। अर्को बजेटमा लेखिएको छ कार्यविधिहरू श्रावण मसान्तभित्रै बनाइनेछ भनेर। सभामुखज्यूको महोदयको मार्फत म अर्थमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने भाद्र महिना आउँछ श्रावणपछि र भाद्र महिनामा यदि सदन चल्यो भने हामी यहीँ हुन्छौँ अर्थमन्त्रीज्यू। त्यति बेला कुन चाहिँ यो कार्यविधि तयार भयो भनेर हामीले त्यति बेला हेर्न पाऊँ र अहिलेकै हाम्रो काम गराइ हो भने यो श्रावण मसान्तसम्म कार्यविधि बनाउँछु भन्नु पनि यो भन्नैका लागि मात्रै भनिएको नहोला भन्न सकिँदैन। पुराना मेसिनरी गाडीहरू 6 महिनाभित्र लिलाममा हाल्छौँ सबै चाहिँ देशैभरिको भनेर पनि लेखिएको छ। हामीले पार्टी खोलेर आउँदै गर्दाखेरि हामी छलफल गर्थ्यौँ सभामुख महोदय, यो देशैभरि ट्राफिक कार्यालयहरूमा यति धेरै सवारी साधनहरू 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनहरू छ, यो चाहिँ किन लिलाम बिक्री भएन, किन राज्यको यो सम्पत्तिमा दोहन भयो भनेर हामी यसमा छलफल गर्दै गर्दा यहाँ कानुनै छैन भन्ने कारणले यो चाहिँ तपाईको यो लिलाम बिक्री गर्न नसकिएको कुराहरू थियो भनी अब यो 6 महिनाभित्र लिलाम बिक्री सक्ने कुरा कति विश्वसनीय छ, मैले यो पनि सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउँदछु। आर्थिक वृद्धिका हावादारी प्रक्षेपण जस्तै राजस्वका अनुमान पनि उस्तै अविश्वसनीय छन्। हचुवाको भरमा गरिएका अनुमानलाई हामीले चुपचाप मानिदिनु पर्ने म सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। मैले 2-3 दिन लगाएर गरेको अध्ययन त्रुटि नै त्रुटिको चाङ छ सभामुख महोदय। यदि अर्थमन्त्रीज्यूले माग गर्नु भएमा सरकारलाई दिन पनि तयार छु, सभामुख मार्फत यो पनि जानकारी गराउन चाहन्छु। अब म अलिकति श्रम र रोजगारको विषय एउटा जोड्न मन लाग्यो, मेरो अन्तमा छ र यो श्रम र रोजगारीतर्फ शीर्षकमा अलिकति हेर्दाखेरि श्रमको सम्मान राष्ट्रको अभियान पूर्व मान्यले यही रश्रमबाट भन्नुभयो। थुप्रै उहाँले नाराहरू सुनाउनु भएको थियो, नारा सुन्दाखेरि अत्यन्तै सुन्न लायकका थिए। तर सभामुख महोदय, बितेका वर्षहरूमा आएका बजेटमा लेखिएका नाराहरू पनि हामीले ती बजेटका किताबहरू निकालेर हेऱ्यौँ भने देखिन्छ र ती नाराहरू कति कार्यान्वयन भए भनेर हामीले अलिकति त्यसमा पनि ध्यान दिनु पर्ला र नयाँ नारा बनाउने बेलामा पुराना नाराहरूका कार्यान्वयनमा हामीले ध्यान दियौँ भने नयाँ नारा लेख्ने बेलामा हामीलाई अलिकति सोच्न बाध्य बनाउन सक्छ। श्रमको सम्मान राष्ट्रको अभियान नाराबाट मात्रै हुँदैन। अहिले देशको अवस्था, विद्यमान हाम्रो अर्थतन्त्र र निजी क्षेत्रलाई सरकारले हेरेको निजी क्षेत्र र सरकार बीचको सम्बन्ध, यसमा महत्त्वपूर्ण भूमिका हुन्छ यो नारा सँगसँगै। प्रधानमन्त्री रोजगार कार्यक्रमको नियमन अनुगमन यो आफैमा विवादित कार्यक्रम भइसकेको कुरा हामी सबैले स्वीकारी रहँदै यसको नियमन अनुगमन कसरी गर्ने त्यो विषयमा केही छलफल र तयारी भएको जस्तो मलाई लाग्दैन। यो बजेटमा राखिनु आफैमा राम्रो हुँदै पनि यसको नियमन कसरी हुन्छ, यसको कार्यान्वयन कसरी भइरहेको छ भनेर अध्ययन गर्न आवश्यक देखिन्छ।
श्रम अडिटको कुरा आयो। मैले यो श्रम अडिटको विषयलाई सभामुख महोदय केही विद्वानहरूसँग सल्लाह सुझाव लिएको थिएँ र यसमा अध्ययन गर्ने मौका मिलेको थियो। आजको हाम्रो देशको अर्थतन्त्र र निजी क्षेत्रको, फेरि म यसैमा जोडेँ, निजी क्षेत्रसँग सरकारको अहिलेको जुन सम्बन्ध छ, जसरी निजी क्षेत्रप्रतिको हाम्रो सुशासन, भ्रष्टाचार, हामीले सरकारले गर्नुपर्ने निजी क्षेत्रप्रति हेर्नुपर्ने जुन जिम्मेवारीहरू छ, त्यसलाई हेर्दाखेरि अहिले श्रम अडिट गर्न सक्छौँ भन्ने नै, यो अनुमान गर्नु नै कति चाहिँ सम्भावनाको कुरा हो। श्रम अडिटले कुन रिजल्ट, यसले चाहिँ कुन अवस्था सिर्जना गर्छ भन्ने विषयमा संवेदनशील हुनुपर्ने देख्दछु। तालिमको नाममा सर्टिफिकेट बिक्री भएको तपाईँ हामीले आत्मसात गरेर मनमा नै भन्ने बुझ्ने हो भने यहाँ तालिम दिएको भनेर सर्टिफिकेटहरू बिक्री भएको बजारमा छ्यापछाप्ती देखिन्छ र कहिलेकाहीँ सरकारले अनुगमन गर्ने निकायले पनि, नियमन गर्ने निकायले पनि त्यो छापा मारिरहेको देखिन्छ। सभामुख महोदय, त्यसैले यो तालिमको नाममा फेरि देशको अर्थतन्त्रलाई ढुकुटीलाई चाहिँ दोहन गर्दै सर्टिफिकेट वितरण गर्ने जस्तो अवस्था नहोस्, यसको नियमन गर्ने पनि, नियमनप्रति पनि हामी ध्यान दिनु पर्ला। स्वदेश या विदेश जो कसैले, स्वदेशमा या विदेशमा र जो कसैले पनि रोजगार सिर्जना गर्छ र गर्छ भने त्यस्ता व्यक्ति वा संस्थालाई संरक्षण दिनुपर्नेमा, निजी क्षेत्रप्रति अझ सुमधुर सम्बन्ध राख्नुपर्नेमा सरकारको नीति तथा कार्यक्रमदेखि अहिलेसम्म आइपुग्दा त्यति राम्रो देखिँदैन। त्यस कारणले यसप्रति ध्यान दिनु पर्ला अनि मात्रै श्रमको विषयमा सम्बोधन भएको हुनसक्छ। अबको जीवन स्वदेशमा नै गजबको नारा आएछ सभामुख महोदय। मैले एउटा गीत सुनेको थिएँ, 40 कटेपछि रमाउला। सायद यसैसँग सम्बन्धित होला यो अबको जीवन स्वदेशमै भन्ने। त्यस कारणले हामीले नाराबाट होइन, विदेशमा रहेका नेपालीहरूलाई कसरी नेपालमा भित्राउन सकिन्छ भन्ने विषयमा योजना बनाएर ल्याउँ भने मात्रै यस्ता नाराले चाहिँ व्यवहारमा नाराहरू उत्रन सक्छ। हस् सभामुख महोदय, समयको लागि धन्यवाद। मेरो आफ्नो मन्तव्य सक्छु। सम्मान्य सभामुख महोदय, सामान्यतः हाम्रो परम्परा अनुसार सदनमा प्रधानमन्त्रीले बोल्ने भनेपछि प्रतिपक्षी दलको नेता, सत्ता गठबन्धनका पनि सबै नेताहरू उपस्थित हुने प्रचलन थियो। तर आज यहाँ प्रतिपक्षी दलको प्रमुख नेता पनि हुनुहुन्न, सत्ता गठबन्धनका पनि नेता हुनुहुन्न। अलिकति नमिठो महसुस भएको छ। तैपनि म अहिले हिजोदेखि सदनमा उठेका केही विषयहरू, अहिले भर्खरै प्रतिपक्षी दलको तर्फबाट मान्य सदस्यले राखेका कुराहरू समेतलाई स्पष्ट पार्ने उद्देश्यका साथ म यहाँ उपस्थित भएको छु। सबभन्दा पहिला त म भारत भ्रमणबारे नै कुरा राख्न चाहन्छु। मैले मित्र राष्ट्र भारतको भ्रमणमा जानु अगाडि पनि यस सम्मानित सदनलाई जानकारी गराएको थिएँ र विषयहरू के प्रस्तुत हुँदैछन्, छलफल हुँदैछ भन्ने विषयहरू समेत मैले प्रस्तुत गरेको थिएँ। यी विषयहरूमा छलफल हुँदैछ भनेर। अब म भारत भ्रमण सकेर फर्केको छु र म भ्रमणको बारेमा औपचारिक रूपले म प्रतिपक्षी दलको नेतालाई धन्यवाद भन्न चाहन्छु। उहाँ आइपुग्नु भयो, त्यसको निम्ति मैले भन्दै थिएँ, उहाँले देखिन, नमिठो लागेको छ भनेर आउनुभयो, त्यसको लागि म खुसी भएको छु। धन्यवाद। अब म मित्र राष्ट्र भारतको भ्रमणमा भए गरेका कामहरूबारे यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु सबभन्दा पहिला। त्यसपछि हिजोदेखि यो सदनमा उठेका विषयहरूबारे पनि म आफ्नो स्पष्टीकरण भनौँ या विचार भनौँ म प्रस्तुत गर्नेछु। सम्मान्य सभामुख महोदय, मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा मैले गत जेठ 17 देखि 20 सम्म
भारतको 4 दिने औपचारिक भ्रमण पुरा गरी फर्केको छु। भ्रमणका अवसरमा भएका द्विपक्षीय भेटघाट एवं कार्यक्रमहरूका बारेमा यहाँहरूलाई अवगत नै छ। नेपाल र भारत बीच सदियौं पुरानो तथा घनिष्ठ सम्बन्ध रहिआएको छ। मेरो भ्रमण आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाउने दिशामा केन्द्रित रह्यो। विशेष गरी आर्थिक मामिलामा राष्ट्रको दीर्घकालीन हितमा सम्झौताहरू भएका छन् भने राजनीतिक मामिलामा आपसी विश्वास बढाउँदै छलफल र वार्ताद्वारा निकास खोज्ने दिशामा अर्थपूर्ण प्रतिबद्धताहरू व्यक्त भएका छन्। यस सन्दर्भमा भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय भेटवार्ता स्वभावैले सबैभन्दा महत्त्वपूर्ण हुन्थ्यो र भयो पनि। सो अवसरमा हैदराबाद हाउसमा व्यापार, पारवहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, सिँचाइ, बाढी तथा डुबान नियन्त्रण, कृषि, सीमा वारपार सम्पर्क कनेक्टिभिटी बढाउने, रेलवे सेवा सञ्चालन कार्य, पुलहरूको निर्माण तथा एकीकृत जाँच चौकी एवं सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने विषयमा सकारात्मक र अर्थपूर्ण छलफलहरू भए। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा सकारात्मक कुरा भए। नेपालगञ्ज र भैरवाबाट नयाँ दिल्ली लगायत भारतका अन्य सहरमा दुईतर्फी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल भई नतिजाको नजिक पुगेको छ। यसै गरी जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको छ। विभिन्न जलविद्युत आयोजनामा लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने तथा नेपालबाट भारततर्फ ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा भ्रमणमा महत्त्वपूर्ण सहमति भएका छन्। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बङ्गलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको सुरुवात गर्ने सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने समेत सहमति भएको छ। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको धारणा स्पष्ट रूपमा राख्नु भएको छ। नेपालमा विद्यमान प्रचुर जलविद्युत क्षमताको उपयोग गरी समृद्धि हासिल गर्न लगानीकर्ताहरूको टटकारो आवश्यकता छ। यो हामी सबैले महसुस गरेकै कुरा हो। लगानीकर्ताहरूले उत्पादित विद्युतको बजार सुनिश्चित हुने अवस्थामा मात्र लगानी गर्ने हुँदा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले नेपालबाट खरिद बिक्री सम्झौता गरी खरिद गर्ने व्यवस्था सहितको फ्रेमवर्क एग्रिमेन्टमा दुवै देशका ऊर्जा सचिवहरूले प्रारम्भिक हस्ताक्षर सम्पन्न गरेका छन्। औपचारिक प्रक्रिया पुर्याएर निकट भविष्यमा नै, यो निकट भनेको लामो छैन, केही दिनमा नै हस्ताक्षर सम्पन्न हुने सहमति भएको छ। औपचारिक प्रक्रियाहरू पुर्याएर यो सम्झौता पूर्ण रूपमा लागू हुनेछ। भारत र नेपालका लगानीकर्ताहरू बजारको यो सुनिश्चितताबाट लगानीका लागि आकर्षित भई जलविद्युत उत्पादनमा थप लगानी हुने विश्वास लिइएको छ। साथै नेपालमा निर्माणाधीन जलविद्युत, सडक जस्ता ठुला विकास निर्माण परियोजनाको लागि अति आवश्यक विस्फोटक पदार्थको सहज र सरल आपूर्तिका लागि प्रधानमन्त्री मोदीसँग मैले गम्भीर रूपले कुरा राखेको छु र यसमा सकारात्मक जवाफ पनि पाएको छु। पञ्चेश्वर बहुद्देशीय परियोजनाको शीघ्र कार्यान्वयनका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन DPRलाई अन्तिम रूप दिने र द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको छ। वित्तीय प्रबन्ध सहित
दुई सरकारले डिपिआर स्वीकृत गरेपछि 1 वर्षभित्र कार्यान्वयनको मोडालिटी ढाँचा पनि सुनिश्चित गर्ने टुङ्गो लागेको छ। नेपालतर्फका संरचनाहरूको तयारीको अवस्थाका आधारमा टनकपुर ब्यारेजबाट लिङ्क क्यानल मार्फत चरणबद्ध रूपमा नेपाललाई सिँचाइको लागि पानी उपलब्ध गराउने सहमति भएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा बाढी र डुबानका समस्याका बारेमा पनि छलफल भएको छ। मनसुन सुरु हुनु अघि नै बाढी र डुबान नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन आवश्यक कदम चाल्नका लागि विद्यमान द्विपक्षीय संयन्त्रहरूलाई तत्काल सक्रिय बनाउन सम्बन्धित अधिकारीलाई प्रधानमन्त्री मोदीजी र मैले निर्देशन दिइसकेका छौँ। त्यसैगरी नेपालभित्र थप विद्युत प्रसारण लाइन निर्माणका लागि एक्जिम ब्याङ्क इन्डियाबाट प्राप्त सहुलियतपूर्ण कर्जाको चौथो खण्डको रकम उपयोग गर्ने विषयमा प्रधानमन्त्री मोदी सहमत हुनुभएको छ। भारतको अनुदान क्रस बोर्डर पेट्रोलियम पाइपलाइन निर्माण गर्ने विषयमा पनि दुवै पक्षको बीचमा सहमति भएको छ। यस सम्बन्धमा भएको शिलान्यास र समझदारी पत्रमा हस्ताक्षरका बारेमा सम्मानित सदनलाई म विशेष रूपले अवगत गराउन चाहन्छु। महाकाली नदीमाथि शीर्ष परशुराम धाम, पूर्णागिरी माई तथा झुलाघाटमा भारत सरकारको अनुदान सहयोगमा पक्की पुल निर्माण गर्ने सहमति भएको छ। यसबाट आवागमन र व्यापारमा सहजता भई सुदूरपश्चिम प्रदेशका जनता लाभान्वित हुनेछन् र भारत सरकारको अनुदान सहयोगबाट रामायण सर्किट अन्तर्गतका परियोजना, गिरिजाप्रसाद कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स र सुदूरपश्चिममा नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी, कैलाली र चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको निर्माण कार्य अगाडि बढाउने बारेमा पनि गम्भीर छलफल भएको छ। सम्माननीय सभामुख महोदय, कृषि क्षेत्रमा क्षमता अभिवृद्धि, अर्ग्यानिक खेती, प्राकृतिक कृषि प्रणाली, नानो फर्टिलाइजर जस्ता विषयमा आपसी सहयोग विस्तार, मलको सहज आपूर्ति, नगदे बाली र चौपाएको नस्ल सुधारका लागि सहायता लगायतका विषयमा समेत गम्भीर छलफल र सहमति भएका छन्। नेपाल र भारतीय कम्पनीको संयुक्त लगानीमा नेपालमा रासायनिक मल कारखानाको सम्भाव्यता एवं बजारको सुनिश्चितताका बारेमा पनि सकारात्मक छलफल भएका छन्। भारतीय बजारमा नेपालका कृषिजन्य उत्पादन र प्राथमिक वस्तुहरूको निर्यात सहजीकरणका लागि भारतीय प्रधानमन्त्रीसँग गम्भीर छलफल भएको छ। द्विपक्षीय व्यापारलाई थप प्रवर्धन गर्ने र नेपालले सामना गरिरहेको व्यापार घाटा न्यूनीकरणको विषयमा पनि सकारात्मक छलफलसहित द्विपक्षीय व्यापारलाई अझ सहज बनाउन नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न र व्यापार सम्बन्धी अन्य विषयलाई सम्बोधन गर्न वाणिज्य सचिव स्तरीय विद्यमान द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर कार्य गर्ने निर्देशन दुवै प्रधानमन्त्रीबाट दिइसकिएको छ। व्यापार सहजीकरणका लागि प्रयोगशालाहरूले जारी गर्ने प्रमाणपत्रको म्युचुअल रिकग्निसन र एक्रेडिटेसन सम्बन्धी कार्यलाई अभ्यासमा उतार्ने गरी द्विपक्षीय समझदारी पत्रलाई टुङ्गोमा पुर्याउने सहमति भएको छ। नेपाली जुटमा लगाइएको महसुल काउन्टर भेलिङ ड्युटी हटाउन समेत भारतीय प्रधानमन्त्रीसँग सकारात्मक छलफल भएको छ। भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयहरूमा गम्भीर रूपले छलफल भएको छ। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर ढङ्गले आग्रह गरेको छु। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदीजीले पनि संयुक्त प्रेस मिटको अवसरमा सीमा लगायतका थाती रहेका सबै समस्या समाधान गरिनेछ भन्ने कुरा स्पष्ट शब्दमा राख्नु भएको छ। लामो समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमा सम्बन्धी विषयमा स्पष्ट विचार आएको यो पहिलो र सकारात्मक अभिव्यक्ति हो। सम्माननीय सभामुख महोदय,
अब म यस सम्मानित सदनलाई मेरो भ्रमणका अवसरमा प्रधानमन्त्री मोदीजी र मैले भर्चुअल माध्यमबाट उद्घाटन र शिलान्यास गरेका परियोजनाबारे जानकारी गराउन चाहन्छु। कुर्था बिजलपुरा रेलमार्गको हस्तान्तरण भारत सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको यस रेलमार्ग अन्तर्गत हाल जयनगर कुर्था 35 किलोमिटर खण्डमा रेल सेवा सञ्चालन भइरहेकोमा कुर्था बिजलपुरा थप 17 किलोमिटर लामो खण्ड सम्पन्न भई हस्तान्तरण भएको छ। आवश्यक तयारीपछि अहिले सञ्चालनमा रहेको कुर्थासम्मको रेल सेवा बिजलपुरासम्म विस्तार भई 52 किलोमिटर यात्रुवाहक रेल सेवा सञ्चालन हुनेछ। हाल निर्माणाधीन बिजलपुरादेखि बर्दिवाससम्मको बाँकी 18 किलोमिटर खण्ड पनि शीघ्र सम्पन्न गर्ने सहमति भएको छ। त्यसपछि नेपालको पूर्व पश्चिम राजमार्गको बर्दिवासदेखि 70 किलोमिटर दूरीमा जयनगर हुँदै भारतका विभिन्न सहरहरूमा यात्रुवाहक र मालवाहक रेल सेवा सञ्चालन हुनेछ। यसबाट नेपालको आयात निर्यातमा समय र लागत घट्नुका साथै पर्यटन क्षेत्रमा समेत ठुलो टेवा पुग्ने विश्वास लिइएको छ। भारतको जोगबनीदेखि नेपालको विराटनगर कस्टम यार्डसम्म कार्गो रेल सेवाको सञ्चालन भारत सरकारको अनुदान सहयोगमा निर्माणाधीन भारतको बथनादेखि नेपालको कटहरी मोरङसम्मको रेलमार्ग मध्ये बथनादेखि विराटनगर भन्सार परिसरसम्मको 8 किलोमिटर खण्ड सम्पन्न भई नेपाल सरकारलाई हस्तान्तरण भएको छ। यसबाट विराटनगरको व्यापार व्यवसायलाई सहज हुनुको साथै हाल वीरगञ्जमा परेको चाप पनि कम हुन जानेछ। यो सेवा सञ्चालनपछि नेपाल भारत बीच माल वस्तु निकासी पैठारीमा सहजता आउनुको साथै एक अर्को देशको निर्धारित स्थानमा सोझै ढुवानी गर्न मिल्ने र भन्सार बिन्दुमा समेत झन्झटिलो प्रक्रिया नहुने हुँदा समय र लागत दुवैमा बचत हुने पक्का भएको छ। एकीकृत जाँच चौकीको शिलान्यास एवं उद्घाटन भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गरिएको नेपालगञ्ज रूपेडिया स्थित एकीकृत जाँच चौकीको हामीले संयुक्त रूपमा उद्घाटन गर्यौं। त्यसैगरी भारत सरकारकै आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने भैरवा सुनौली एकीकृत जाँच चौकीको पनि शिलान्यास गरिएको छ। यस किसिमका एकीकृत जाँच चौकीको निर्माण अत्याधुनिक क्वारेन्टाइन सेवाहरू विस्तार हुने भएबाट व्यापार सहजीकरण र अनाधिकृत व्यापार नियन्त्रणमा सहज हुने एवं गुणस्तरीय वस्तुको आयात सुनिश्चित हुने विश्वास गर्न सकिन्छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको निर्माण कार्यको शिलान्यास पहिलो चरणमा भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनको निर्माण सम्पन्न भई दोस्रो चरणमा उक्त पाइपलाइनको चितवनको लोथरसम्म विस्तार गरी ग्रिनफिल्ड टर्मिनल निर्माण गर्ने पूर्व योजना अनुरूप नै दोस्रो चरणको शिलान्यास भएको छ। यसबारेमा पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र समेत हस्ताक्षर भएको छ। बुटोल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनको शिलान्यास भएको छ। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण नेपाल विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कर्पोरेसन अफ इन्डिया लिमिटेड PGCIL को 50% शेयर रहने गरी संयुक्त उपक्रम कम्पनी मार्फत अघि बढाउने सहमति यस अघि नै नेपाल र भारतका सचिव स्तरीय बैठकमा भएको हो। सो अनुरूप उक्त संयुक्त उपक्रम कम्पनी समेत गठन भई निर्माण कार्यको लागि बोलपत्र आह्वान भई मूल्याङ्कनको प्रक्रियामा रहेको छ। यस आयोजनाको निर्माण कार्यको शिलान्यास कार्यक्रम पनि सम्पन्न भएको छ। सम्माननीय सभामुख महोदय, भ्रमणका अवसरमा 7 वटा दस्तावेजहरूमा हस्ताक्षर र दस्तावेजको आदान प्रदान पनि भएको छ। नेपाल भारत पारवाहन सन्धि नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि भारत हुँदै तेस्रो मुलुकसँग व्यापार गर्न पारवाहन सन्धि महत्त्वपूर्ण हुन्छ भन्ने हामी सबैले महसुस गरेको बुझेकै कुरा हो। गत 5 जनवरी 1999 मा संशोधन गरिएको नेपाल भारत पारवाहन सन्धि तथा त्यसको प्रोटोकल र मेमोरेन्डम
6 जनवरी 1979 देखि कार्यान्वयनमा रहेको थियो। उक्त सन्धिमा भएका प्रावधानका अतिरिक्त पारवानका क्षेत्रमा देखा परेका अप्ठ्यारा समाधान गर्न विगतमा विभिन्न लेटर अफ एक्सचेन्ज मार्फत समझदारी गरिएका थिए। ती छरिएर रहेका प्रावधानहरूलाई एकीकृत गरेर सन्धिमा नै समावेश गरिएको छ। साथै संशोधित सन्धिमा केही दूरगामी महत्त्वका नयाँ प्रावधानहरू समेत समावेश गरिएका छन्, जसअनुसार वीरगञ्जका अलावा भैरवा र विराटनगर तथा भविष्यमा विकास हुने अन्य नाकाहरू समेतबाट सिमेन्ट, कोइला, क्लिङ्कर लगायतका बल्क कार्गो ढुवानी हुने प्रावधान समावेश गरिएको छ। त्यसै गरी नेपालको पारवानमा भारतको आन्तरिक जल यातायातको इनल्यान्ड वाटरवेज प्रयोग गर्न साहेबगञ्ज, कालुघाट र बनारससम्म आन्तरिक जलमार्ग उपयोग र भारतका यी 3वटा टर्मिनल्सबाट हाल सडक र भविष्यमा विकास हुने रेलमार्ग सहित मल्टिमोडल ढुवानीका माध्यमबाट पारवाहन सुविधा सुनिश्चित गरिएको छ। यसबाट पारवाहन माध्यमको विविधीकरण हुने र अन्तर आबद्धता बढ्ने र तेस्रो मुलुकसम्मको व्यापार पहुँचमा नेपालको पारवाहन अधिकार सुनिश्चित हुन गएको छ। पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र भारतीय आर्थिक तथा प्राविधिक सहयोगमा बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म र भारतको सिलगढीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने साथै लोथर र चारालीमा ग्रिनफिल्ड टर्मिनल निर्माणमा 50% खर्च बेहोर्ने गरी एक समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। अन्तर्देशीय पाइपलाइनको विस्तार र भण्डारको विकासबाट लागत प्रभावकारिता, ढुवानी, भण्डारण एवं ऊर्जा सुरक्षाको हिसाबले समेत यो निकै नै महत्त्वपूर्ण रहेको छ। विद्युतीय ऊर्जाको विकास र खपत बढाउने सरकारको प्रमुख प्राथमिकता रहे तापनि आगामी केही वर्ष पेट्रोलियम खपत निरन्तर रहने र विश्व अनुभवले समेत शून्य पेट्रोलियम खपत हुने नदेखिएको परिप्रेक्ष्यमा अन्तर्देशीय पाइपलाइन हाम्रो लागि नै बढी आवश्यक रहेको छ। दोधारा चाँदेनी एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाहको निर्माण सम्बन्धको समझदारी पत्र भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 3 वर्षभित्र निर्माण सम्पन्न हुने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालको सुदूरपश्चिम क्षेत्रमा यस किसिमको पूर्वाधार निर्माण हुँदा पारवाहन एवं व्यापार सहजीकरण भई समग्र सुदूरपश्चिम र देशको आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास हामीले लिएका छौँ। यो क्षेत्रबाट भारतको पश्चिमतिर रहेका सामुद्रिक बन्दरगाहहरू तुलनात्मक रूपमा नजिक पर्ने हुँदा आगामी दिनमा भारत हुँदै तेस्रो मुलुकसम्म व्यापार पहुँच वृद्धि गर्न कोसेढुङ्गा साबित हुनेछ। यसको निर्माणबाट हाल विकास भइरहेका औद्योगिक पूर्वाधार र आगामी दिनमा विकास हुने विशेष आर्थिक क्षेत्रको विस्तारमा सरकारी तथा निजी लगानी बढ्न जाने, रोजगारी सृजना हुने र तुलनात्मक लाभ भएका जडीबुटी जन्य वस्तुको प्रशोधन र निर्यात प्रवर्धनमा पनि ठोस टेवा पुग्ने विश्वास लिएको छ। फुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना सम्बन्धी समझदारी पत्र विदेशी लगानीकर्तासँग स्वदेशी लगानीकर्ताले संयुक्त उपक्रम कम्पनी खडा गरेर विद्युत उत्पादनको लागि आवश्यक अनुमति पत्र लिएर आयोजना, अध्ययन तथा निर्माण गर्न पाउने विद्यमान कानुनी व्यवस्था अन्तर्गत भारतको नेसनल हाइड्रो पावर कर्पोरेसन NHPC र नेपालको विद्युत उत्पादन कम्पनी लिमिटेड बीच संयुक्त उपक्रम कम्पनी खडा गरी 480 मेगावाटको फुकोट कर्णाली जलविद्युत आयोजनाको अध्ययन तथा निर्माण गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। संयुक्त उपक्रम निर्माण भइसकेपछि, जोइन्ट भेन्चर भइसकेपछि आयोजनाको थप अध्ययनको लागि अनुमति पत्र लिई अध्ययन गर्ने, नेपाल सरकारसँग आयोजना विकास सम्झौता गर्ने लगायतका कार्यहरू सम्पन्न भइसकेपछि त्यसको निर्माण कार्य प्रारम्भ हुनेछ। तल्लो अरुण 669 मेगावाट जलविद्युत परियोजना सम्बन्धी
परियोजना विकास सम्झौता कम्पिटेटिभ बिडिङ प्रक्रियाबाट लगानी बोर्ड र सतलज जलविद्युत निगम बीच सन् 2021मा सम्झौता भई प्रचलित कानुन बमोजिम अध्ययन पुरा भएको 669 मेगावाट क्षमताको बुट मोडेलमा निर्माण हुने यो परियोजना अरुण तेस्रोको तल्लो तटीय परियोजना हो। यसबाट उत्पादित 21% विद्युत नेपाललाई निःशुल्क प्राप्त हुनेछ। नेपालको नेसनल क्लियरिङ हाउस लिमिटेड र भारतको नेसनल पेमेन्ट कम्पनी इन्डिया लिमिटेड बीच सीमापार विद्युतीय भुक्तानी सम्बन्धी समझदारी पत्र नेपाल र भारत भ्रमण गर्ने दुवै देशका पर्यटक, विद्यार्थी, उद्योगी, व्यवसायीका निम्ति यस समझदारी पत्र एक महत्त्वपूर्ण उपलब्धि हुन गएको छ। यसले क्रस बोर्डर डिजिटल पेमेन्ट प्रक्रिया मार्फत थप सरल र सहज र भरपर्दो बन्ने निश्चित भएको छ। नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र भारतको सुषमा स्वराज विदेश सेवा संस्थान बीच समझदारी पत्र बिमस्टेक, ब्रिक्स जस्ता क्षेत्रीय सङ्गठन एवं अन्य देशका समकक्षी गरी 98वटा समझदारी सम्पन्न गरिसकेको भारतको विदेश सेवा संस्थानसँग नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको संस्थागत सम्बन्ध स्थापना गर्दा नेपालको कूटनीतिक क्षमता विकास गर्न एवं अनुभव आदान प्रदान गर्न मद्दत पुग्ने मैले विश्वास लिएको छु। नेपाल भारत व्यापार शिखर सम्मेलन भ्रमणका अवसरमा नेपाल र भारतका निजी क्षेत्रका छाता सङ्गठनहरू नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI र भारतीय उद्योग परिसङ्घ CII द्वारा आयोजित नेपाल इन्डिया बिजनेस समिटलाई सम्बोधन गर्दै भारतीय लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गरिएको छ। भारत सरकारका वाणिज्य मन्त्री समेत उपस्थित भई उक्त कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी र लगानीकर्ताहरू बीच साझेदारी र लगानीका विषयमा सकारात्मक र अर्थपूर्ण अन्तर्क्रिया सम्पन्न भएको छ। नयाँ दिल्लीको द्विपक्षीय भेटवार्ता र अन्य औपचारिक कार्यक्रमहरूको समापनपछि मैले भारतको मध्य प्रदेशको इन्दौर र सांस्कृतिक सहर उज्जैनको भ्रमण समेत गरेँ। इन्दौरमा स्वच्छ भारत अभियान अन्तर्गतको सोलिड वेस्ट म्यानेजमेन्ट परियोजना नेपालमा सूचना प्रविधिको विकासका क्षेत्रमा सहकार्य गर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्दौर स्थित टाटा कन्सल्टिङ सर्भिस TCS को पनि अवलोकन गरियो। छोटो समयमै कम लगानीमा प्रभावकारी ढङ्गले सञ्चालित इन्दौरको सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी अनुभव हाम्रा लागि पनि निकै अनुकरणीय रहेको हाम्रो सिँगै प्रतिनिधिमण्डलले महसुस गर्यो। मैले भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निम्ता दिएको छु र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014, 2018 र 2022मा नेपालको भ्रमण गरेको स्मरण गर्दै नेपालको भ्रमणलाई ठुलो महत्त्व दिएको र उपयुक्त समयमा नेपाल भ्रमण गर्ने बताउनु भएको छ। नेपाल र भारत बीच रहेको बहुआयामिक र घनिष्ठ सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप बलियो बनाउन यस भ्रमणले ठुलो योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानीबाट विश्वासको नयाँ वातावरण सिर्जना भएको छ भने थातिरहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार पनि तयार भएको छ। आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणभन्दा केही फरक महसुस पनि गरेँ, परिणाममुखी पनि भयो र सबभन्दा ठुलो कुरा भारत र नेपालको बिचमा विश्वासको एउटा नयाँ वातावरण तयार भएको मैले महसुस गरेको छु। सार रूपमा यो भ्रमण परिणाममुखी भएको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत यो भ्रमणबाट कोरिएको छ। अन्त्यमा यस औपचारिक भ्रमणको तयारीका क्रममा मलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरू, मुख्य सचिव एवं परराष्ट्र मन्त्रालय र नेपाल सरकारका
सबै सम्बन्ध निकायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले औपचारिक र आधिकारिक रूपमा यस सम्मानित सदनलाई भारत भ्रमणको बारेमा यति जानकारी गराइसकेपछि अब मैले धेरै भन्नुपर्छ भन्ने मलाई लागेको छैन। तैपनि अहिले प्रतिपक्ष दलको तर्फबाट मान्य सदस्यलाई र हिजो पनि उठेका कुराहरूको बारेमा मैले थोरै मात्रै स्पष्ट पार्नुपर्ने आवश्यकता महसुस गरेको छु। मुख्य कुरा सीमा सम्बन्धी विषयमा कालापानी, लिपुलेक, लिम्पियाधुरासँग सम्बन्धित विषय र सीमामा जहाँ जहाँ समस्या छन् ती सम्बन्धी विषयमा म यो सम्मानित सदनलाई पुरै गम्भीरताको साथ र जिम्मेवारीपूर्वक भन्न चाहन्छु, मैले बडो प्रष्टसँग यी समस्यालाई हामीले समाधान गर्नै पर्छ। जबसम्म सीमा सम्बन्धी यो समस्याको स्थायी र दीर्घकालीन समाधान गरिँदैन नेपाल भारत सम्बन्ध सहज हुन सक्दैन भनेर बडो प्रष्टसँग अन्य नेताहरूका अतिरिक्त भारतीय प्रधानमन्त्रीसँग समेत प्रष्टसँग राखेँ। मलाई लाग्छ यति प्रष्टसँग सिमानाको समस्या हल गर्नुपर्छ भनेर खुलस्त राखिएको मेरो बुझाइमा यो पहिलो पटक नै हो। र भारतको प्रधानमन्त्रीको हैसियतले सीमा समस्या हल गरिन्छ र नेपाल भारत सम्बन्ध हिमालको उचाइमा पुर्याइन्छ भनेर प्रधानमन्त्रीबाट बोलिएको पनि यो पहिलो पटक नै हो। यसमा हामी सबै नेपालीहरू जसले स्थायी रूपमा सीमा समस्या समाधान होस् भन्ने चाहेका छौँ, हामी सबैले गर्व गर्नुपर्छ। हामी सबैले सुनेका छौँ, देखेका छौँ। मैले होइन, मैले त आन्तरिक छलफलको कुरा राखेँ, तर भारतीय प्रधानमन्त्रीले मैले बोल्नुभन्दा अगाडि नै सीमा समस्या पनि अब हल गरिन्छ। हिमालयको उचाइमा दुई देशको सम्बन्ध पुर्याइन्छ। 2014 मा यसै मञ्चबाट हाम्रो सम्मानित सदनलाई उहाँले गरेको सम्बोधन स्मरण गर्दै त्यति बेला उहाँले हिट HIT हिट भनेर भन्नुभएको थियो र अहिले उहाँले त्यसै मञ्चबाट अब चाहिँ हाम्रो हिट मात्रै होइन अब सुपर हिट हो सम्बन्ध भन्ने कुरा भनेको पनि यो पहिलो पटक हो। यसमा हामी खुसी हुने, खुसी मनाउने कि दुःख मनाउने? मलाई लाग्छ यो हामी सबै नेपालीहरूको लागि, सबै राजनीतिक दलको लागि, नागरिक समाज, बुद्धिजीवी सबैको लागि पनि खुसीको कुरा हो कि भारत सरकार र भारत सरकारका शक्तिशाली प्रधानमन्त्रीले सीमा लगायतका समस्या हल गरिन्छ भनेर घोषणा गरेको मलाई लाग्छ यो हामी सबैले खुसी मान्ने कुरा हो। दोस्रो मान्य सदस्यहरूलाई बडो प्रष्टसँग भन्न चाहन्छु, मैले कहीँ पनि विकल्प यो हुन्छ र यसमा जाउँ भनेर प्रस्तावित गरेको छैन। प्रष्ट होस्, प्रष्ट होस्, कहीँ कोही कन्फ्युजन नरहोस्। हामीले भनेका छौँ कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूमि हो, नेपालको भूमि हो भन्ने कुरा स्थापित गर्ने कुरा सबभन्दा ठुलो कुरा हो भन्ने कुरामा म प्रष्ट छु र मैले त्यही अनुसार आफ्नो भूमिका खेलेको छु। मान्य सदस्यहरूले तथ्य र तर्कलाई सहज र सिधा देखिएको कुरालाई हामी कसैले पनि घुमाउने कोसिस नगरौँ भन्ने मेरो अनुरोध छ। मैले तुलनात्मक रूपमा यो पटकको भारत भ्रमण सफल मात्रै भएन, परिणाममुखी पनि भयो। यो भ्रमण एकअर्कालाई घोचपेच गर्ने र एकअर्कालाई कमजोर देखाउने उद्देश्यद्वारा भन्दा कामकाजी विषयमा आर्थिक, ऊर्जा, पर्यटन, सीमा, ट्रेड ट्रान्जिट सम्बन्धी सन्धि जस्ता विषयमा बढी गयो। मैले सुरुमै यहाँहरूको अगाडि राखेँ, राजनीतिक मामिलामा पनि कुरा भयो, राजनीति भएन भन्ने होइन, राजनीतिक मामिलामा पनि कुरा भयो। तर राजनीतिक मामिलामा कुरा यसरी भयो कि राम्रो विश्वासको वातावरण बनाएर आउने दिनमा राजनीतिक विषयहरू पनि सम्बोधन गर्ने गरी भयो। यस अर्थमा यो भ्रमण नेपालको लागि, हामी सबै नेपालीको लागि आर्थिक क्रियाकलापलाई नयाँ गति दिनको लागि, उद्योग व्यवसायको वृद्धिका लागि,
दीर्घकालीन हामीले विद्युत व्यापार सम्झौता 10,000 मेगावाट 10 वर्षमा लिने भारत सरकारको कमिटमेन्ट हामी सबैले सुन्यौं, हामी सबैले देख्यौं। यो सानो कुरा होइन। भारत, नेपाल र बङ्गलादेशको बीचमा त्रिपक्षीय साझेदारी गरेर नेपालको विद्युत सम्बन्धी काम अगाडि बढाउने भन्ने कुरा सामान्य कुरा होइन। मान्य सदस्यहरू, मैले ग्लोबल टेन्डरबाट कुनै एक देशको निर्माण कम्पनीले प्राप्त गरेको र त्यसबाट उत्पादित विद्युत नलिने भन्ने जस्ता कुराको बारेमा मैले द्विपक्षीय वार्ताको क्रममा पनि, तपाईहरुले सुन्नुभयो, प्रेस मिटमा पनि मैले प्रष्टसँग राखेको छु। दुधकोशी हामी सबैलाई थाहा छ, 1200 मेगावाट। त्यहाँ भारतीय कम्पनी पनि छन्, त्यहाँ चिनिया कम्पनी पनि छ। तर त्यो 1200 मेगावाटको विद्युत व्यापार सम्बन्धी भारतले सहयोग गर्नुपर्दछ भन्ने कुरामा भारतको सकारात्मक जवाफ मैले प्राप्त गरेँ। यो पनि हामी सबैको जोस दुधकोशीको मैले कुरा गरेँ, सरी दुधकोशी होइन, तामाकोशी, सरी है, म त्यहाँ शब्द बिग्रियो। तामाकोशीको सन्दर्भमा त्यो कुरा गरिएको छ र भारतको त्यसमा सकारात्मक जवाफ प्राप्त भएको छ। र यस अर्थमा सिमानाको विषयमा यति गम्भीर रूपले कुरा गरिएको र एउटा सकारात्मक वातावरण सहित दुवै देशको सरकार एकै ठाउँमा उभिएर समाधान गरिन्छ भनिएको यो पहिलो चोटिमा मैले नेपालको भूमि सम्बन्धी यताउता गर्यो कि भनेर माननीयजीहरूले राखेको देख्दा म असाध्यै चिन्तित र पीडित पनि भएको छु। मलाई के लागेको थियो भने यो पटकको मेरो भ्रमण चाहिँ अब के सत्तापक्ष, के प्रतिपक्ष, के नेपाली बुद्धिजीवी, के नागरिक समाज सबैले स्वागत गर्नेछन् र मलाई बधाई दिनेछन् भन्ने सोच्दै आएको थिएँ। यहाँ त बडो विचित्रका तर्क कुतर्क हुन थाले। मैले प्रश्न पार्न चाहन्छु, ती कुरा प्रश्न राखिएको छ र नेपालको भूमि नेपालको हो भनेर स्थापित गर्ने पहिलो कुरा हो र मैले कुनै विकल्पको मैले कुरा गरेको छैन। मान्य सदस्यलाई प्रश्न होस्, मैले बोलेका भिडियो पनि छन्, सबै त छँदैछन् प्रमाण हामीसँग। मैले बोलेको कुरा के हो भने नेपालका केही विज्ञहरू, बुद्धिजीवीहरू विभिन्न रूपमा गरेका उनीहरूका अध्ययनका आधारमा उहाँहरूले भनेका कुरा यस्ता पनि छन् मात्रै भनेको छु। मैले यो गर्नुपर्छ भनेकै छैन। मैले त नेपालको भूमि नेपालको हो भन्ने पहिला स्थापित हुनुपर्छ मात्रै भनेको छु। तर केही बुद्धिजीवीहरूले यो भनेको कुरा, बङ्गलादेश मोडेलको कुरा मेरो कुरा होइन, मैले भनेको कुरा होइन, तपाईहरुलाई पनि थाहा छ। अझ भन्ने हो भने प्रतिपक्षीको दलका जुन नेताले यो विषय उठाउनु भएको छ, तपाईहरुसँग नजिक भएका बुद्धिजीवीहरूले भनेका छन् मलाई बङ्गलादेश जाने बाटो पाउने हो भने हुन्छ भनेर। मैले त्यसै भएर विज्ञहरूको कुरा भनेको छु। मैले विज्ञहरूको कुरा भनेको छु। विज्ञहरूले यो पनि भन्ने गरेका छन्। तर मुख्य कुरा त सीमा समस्या हल गर्ने कुरा हो, बाहेक मैले केही पनि भनेको छैन। अनि म माथि आरोप लगाएर अझ बढी राष्ट्रहित विपरीत अब नाम भन्नै बल गर्नुहुन्छ नि त, मलाई भन्न केही नै अप्ठ्यारो। तपाईलाई पनि थाहा छ, विज्ञहरूले बोलिराख्नु भएकै छ नि। तर मेरो त्यो प्रस्ताव होइन। यस्ता पनि तर्क छन्। समस्यालाई थाही र दिगो रूपले समाधान गर्न विकल्पहरू बारे पनि छलफल हुन सक्छन्। मात्रै भनिएको कुरालाई अतिरञ्जित ढङ्गले लिन र जनसमुदायमा कन्फ्युजन क्रिएट नगर्न म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। साँच्चै भन्ने हो भने यो पटकको भ्रमण साँच्चै कामकाजी भ्रमण भएको छ।
नेपालको राष्ट्रिय हित प्रवर्धनका सन्दर्भमा मान्नेले भन्नुभयो यो भनेपछि परिस्थिति बिग्रिन्छ, ऊ भनेपछि सबै त मैले भने तपाईँले भने जति कुन चाहिँ बाँकी रह्यो? पञ्चेश्वर पनि आएकै छ, बाढी डुबान पनि आएकै छ, अर्को पनि आएकै छ, अर्को नि आएको छ, अनि सबै परिस्थिति बिग्रिन्छ भनेर छोड्यो भन्न मिल्छ र? केही पनि छोडिएको छैन। समाधान हुन खोजेको म खालि केमा मात्रै गम्भीर भएको छु, म यो सम्मानित सदनलाई भन्न चाहन्छु, केही कुरा हामीले समयभन्दा अगाडि धेरै होहल्ला गऱ्यो भने समाधान हुने पनि नहोला कि भन्ने चिन्ता छ। मैले कुरा चाहिँ सबै गरेको छु। मैले सबै गरेको छु, समाधान गर्ने हेतुले गरेको छु, बिगार्ने हेतुले होइन। नेपालको राष्ट्रिय हित प्रवर्धन गर्ने हेतुले भनेको छु, बिगार्ने हेतुले होइन। त्यसकारण मान्य सदस्यहरूलाई यथार्थ जे हो, तथ्य जे हो, त्यसलाई त्यही रूपमा बुझिदिन अनुरोध गर्दछु। राम्रो भएकोमा हामी सबैले राम्रो भन्ने आँट गरौँ न, त्यो पनि त ठुलो कुरा हो। राम्रो भएकोलाई पनि नराम्रै भन्न पर्ने। त्यसरी चाहिँ हाम्रो देशलाई फाइदा गर्दैन भन्ने मेरो भनाइ छ। यो पटक म सुरुदेखि आर्थिक समस्या समाधान गर्ने उपायहरूको खोजीमा, सार्वजनिक र निजी क्षेत्रको अर्थपूर्ण परिणाममुखी सहकार्यको क्षेत्रमा, जनतालाई सेवा दिने ठाउँमा जनतालाई सुविधा दिने कुरामा, सुशासन प्रवर्धन गर्ने कुरामा सम्पूर्ण तागत सहित र इमानदारीका साथ लागेको छु भन्ने मलाई गर्व छ। र अहिलेको भारत भ्रमण पनि मेरो त्यही कमिटमेन्टको एउटा नयाँ उदाहरण हो भन्ने मेरो विश्वास छ। मलाई लाग्छ इतिहासले भोलि हामी सबैले पनि सम्झनेछौँ, यो भारत भ्रमणले नेपाल भारत सम्बन्धलाई नयाँ आयाम प्रदान गरेकै रहेछ भन्ने विश्वास हुनेछ भनेर म व्यक्त गर्न चाहन्छु। र अब मान्य सदस्यले उठाएका अरू विषयमा पनि मैले आफ्नो धारणा संक्षिप्तमा राख्न चाहन्छु। अब एउटा विषय यहाँ उठेको छ, नागरिकताको विषय। नागरिकताको विषयबारे तपाईँ हामी सबै नै चिन्तित पनि छौँ र नागरिकताको विषय सकारात्मक ढङ्गले नेपाल राष्ट्रको बृहत्तर हितलाई केन्द्रबिन्दुमा राखेर नेपाली नागरिकले सहज ढङ्गले नागरिकता प्राप्त गरून्, अनागरिकले नागरिकता प्राप्त नगरून् भन्ने मूल सैद्धान्तिक विषयमा मलाई लाग्छ हाम्रो यो सिङ्गै हाउस एकमत नै छ। हामी कोही पनि विदेशीले नागरिकता पाउने, नेपालीले वास्तविक नेपालीले नागरिकता नपाउने स्थिति होस् भन्ने चाहना राख्दैनौँ। हामी सबै वास्तविक नेपालीले नागरिकताबाट वञ्चित हुन नपरोस् र कुनै पनि तरिकाले विदेशीले नागरिकता सहज लिने र राष्ट्रिय हित र राष्ट्रिय संवेदनशील विषयमा कहीँ कतै गडबडी हुन नपाओस् भन्नेमा हामी प्रष्ट छौँ। यो सिद्धान्तमा हामी कोही दुविधामा छैनौँ। जति बेला हामीले नेपालको राष्ट्रिय हित र नागरिकताको विषयमा विगतमा छलफल गरेका छौँ, हामी सबैले सर्वसम्मत रूपमा नै निर्णय गरेका छौँ। चाहे त्यो 2063 अन्तरिम संविधान बनाउने बेला नागरिकता सम्बन्धी विषय होस्, त्यो अन्तरिम संविधानमा तात्कालीन सबै राजनीतिक दल र तात्कालीन व्यवस्थापिका संसद सबैले सर्वसम्मत रूपबाट निर्णय गरिएको छ। त्यो कुरा हामी सबैलाई स्मरण नै छ। म त्यतापट्टि धेरै जान चाहन्न। अब म खालि मान्य सदस्यहरूलाई कुन तथ्यतिर ध्यानाकर्षण गराउन आवश्यक ठाने मैले भने, नेपालको अन्तरिम संविधान 2063 सम्मत 2046 साल चैत्र मसान्तसम्म नेपाल सरहदभित्र जन्म भई
नेपालमा स्थायी रूपले बसोबास गर्दै आएको व्यक्तिले प्रचलित कानुन बमोजिम जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। 2 वर्षको लागि भनिएको थियो त्यहाँ। तर यस व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा व्यवस्था भयो बमोजिम एक पटकको लागि तोकेको अवधिभित्र निवेदन दिइसकेको हुनुपर्ने छ भनेर हामी अहिले जति पार्टी र प्रमुख नेता नयाँ पार्टी छोडेर, त्यति बेला नयाँ पार्टी बनिसक्नु भएको थिएन, हामी पुराना पार्टीका यिनै नेता हौँ, हामी सबैले सर्वसम्मत रूपले त्यो व्यवस्था गरेका हौँ। यो संविधान प्रारम्भ हुनुभन्दा 72 को संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भनेर हामीले संविधानमा व्यवस्था गर्यौं। त्यो पनि सर्वसम्मतले नै गर्यौं। अनि अब त्यो मान्यता अनुसार हामीले के गर्यौं त भन्ने कुरा पनि म संक्षिप्त सबै मान्नेहरूलाई स्मरणको लागि, मलाई जानकारी छैन भनेर जानकारी दिन खोजेको होइन। पहिलो पटक गृह मन्त्रालयको मिति 2068/9/26 गतेको परिपत्र मार्फत माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री स्तरीय मिति 68/9/24 को निर्णय अनुसार जन्मका आधारमा नेपाली नागरिकका सन्तानलाई कानुनी प्रक्रिया पूरा गरी वंशजको आधारमा नेपाली नागरिकता प्रदान गर्ने भनी सबै जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र जारी गरियो। स्मरण रहोस्। गृह मन्त्रालयको मिति 68/11/12 गतेको परिपत्र मार्फत सम्मानित सर्वोच्च अदालतबाट 68/11/4 मा निवेदनको अन्तिम टुङ्गो नलागेसम्म उक्त परिपत्रहरू चलानी नम्बर 394 मिति 2068/9/26 र चलानी नम्बर 410 मिति 68/10/2 कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश जारी भएको हुँदा उक्त परिपत्र बमोजिम काम कारबाही नगराउनु सबै जिल्ला प्रशासन कार्यालयहरूलाई पठाइएको। मान्य सदस्यहरू, यसको अर्थ मैले व्याख्या गरिराख्नु परेन। हामी सबैले सर्वसम्मत हो त्यो सर्कुलर, कोही त्यसमा विमति थिएन। दोस्रो पटक नेपाल सरकारले मिति 69/12/29 गते अध्यादेश मार्फत जन्मका आधारमा नेपाली नागरिकका सन्तानहरूलाई वंशजको आधारमा नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था गरिएको थियो। नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2069 द्वारा नेपाल नागरिकता ऐन 2063 को दफा 3 को उपदफा 4 मा उल्लेखित व्यवस्था नेपालको अन्तरिम संविधान 63 को धारा 68 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड ग बमोजिम 70/12/12 गतेदेखि निष्क्रिय हुने भएकोले सो व्यवस्था बमोजिम सोही मितिदेखि नागरिकता जारी नगर्ने भन्ने सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र पठाइएको। तेस्रो पटक गृह मन्त्रालयको मिति 75/12/19 गतेको परिपत्र मार्फत विद्यमान नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न पेश भएको विधेयक संघीय संसदमा विचाराधीन रहेको लामो समय भएको सम्मानित सर्वोच्च अदालतबाट जन्मको आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानलाई कानुन बमोजिम नागरिकता दिन आदेश भएको र नागरिकका उमेर पुगेका बालिग सन्तानले नागरिकता नपाएर आफ्नो शैक्षिक एवं वृत्ति विकास गर्न नपाई झेलिरहनु परेको पीडा र समस्यालाई सम्बोधन गर्न नेपालको संविधान धारा 11 को उपधारा 3 को व्यवस्था बमोजिम जन्मको आधारमा नेपाली नागरिकता प्राप्त नागरिकका सन्तानले आफ्नो बाबा र आमाको नेपाली नागरिकताको प्रमाणपत्र संलग्न गरी नेपाली नागरिकता पाउन निवेदन दिएमा नेपाल नागरिकता ऐन 2063
नेपाल नागरिकता नियमावली 2063, नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063, बमोजिम वंशजको आधारमा नागरिक प्रदान गर्न अपनाउनु पर्ने कार्यविधि प्रक्रिया अपनाई जो बुझ्नुपर्छ बुझी उपयुक्त देखिएमा वंशजको आधारमा नागरिकता प्रदान गर्न सकिने भनी सबै जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र पठाइएको। फेरि यो पठाइएको 2075 मा स्मरण रहोस्। गृह मन्त्रालयको 2076 1/25 गतेको परिपत्र मार्फत गृह मन्त्रालयको चलानी नम्बर 583 मिति 2075/12/19 को पत्रको विषयमा सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासबाट सुनवाई भई अन्तरिम आदेश जारी हुने नहुने सम्बन्धमा टुङ्गो नलागेसम्म उक्त पत्र कार्यान्वयन नगराउनु होला भनी सो पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी भएकोले सो आदेशअनुसार गराउन हुन। चौथो पटक नेपाल सरकारले मिति 78/2/9 गते नेपाल नागरिकता ऐन 2063 को पहिलो संशोधन अध्यादेश, मान्य सदस्यहरूलाई राम्रोसँग हेक्का छ अध्यादेश, अध्यादेश मार्फत अन्य व्यवस्थाका साथै जन्मका आधारमा नेपाली नागरिकका सन्तानहरूलाई वंशजको आधारमा नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था गरेको। सम्मानित सर्वोच्च, म भन्दैछु तपाईहरुको प्रत्येक प्रश्नको जवाब छ। सम्मानित सर्वोच्च अदालतको 78/2/27 को उत्प्रेषण युक्त आदेशमा नेपाल सरकार मन्त्री परिषदको सिफारिस बमोजिम मिति 78/2/9 मा सम्माननीय राष्ट्रपतिजीबाट जारी भएको नागरिकता ऐन 2063 को पहिलो संशोधन अध्यादेश 2078 प्रस्तुत रिट निवेदन अन्तरिम किनारा नलागेसम्म कार्यान्वयन नगराउनु भनी अदालतले आदेश गरेको। अब हामीले अहिले विधेयक हामीलाई किन पर्यो, हामी सबै प्रष्टै छौँ, तर पनि म केही कुरा भन्न चाहन्छु। जन्मको आधारमा नेपालको नागरिकता प्राप्त व्यक्तिका सन्तानलाई नागरिकता प्रदान गर्न, आमाको नामबाट नागरिकता प्रदान गर्ने संवैधानिक अधिकार अगाडि बढाउन, परिवारका सदस्यहरूको दायित्व पुरा गर्न, गृह मन्त्रालय र अन्तर्गतका निकायहरूबाट सेवा प्रवाहको क्रममा केही नागरिकहरूले तोकिए अनुसार शनाखतको परिवारका सदस्य उपस्थित नहुँदा केही नागरिकहरू नागरिकताबाट वञ्चित हुन सक्ने सम्भावना देखिएकोले गैर आवासीय नेपाली नागरिकहरूलाई नागरिकता प्रदान गर्न हामीलाई यो विधेयक चाहिएको मुख्य कारण यो हो। यति भनिसकेपछि अब म दुईटा कुरालाई म अलिकति तुलना गरेर यहाँ प्रस्तुत गर्न चाहन्छु। मान्य सदस्यहरू, सभामुख महोदय, पहिलाको मैले अघि जुन अध्यादेश भने त्यो अध्यादेश जारी गर्दा अहिले प्रतिपक्ष दलको नेता नै प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी पनि सरकारमा थियौँ, हामी पनि भनेको माओवादी केन्द्र पनि। त्यहाँ के भनिएको व्यवस्था गरिएको थियो त्यो अध्यादेशमा, म त्यो पढेर सुनाउन चाहन्छु। सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहनेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। अर्को, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यो अघिल्लो सरकारको, मैले अघि भने प्रतिपक्षी दलको, अहिलेको प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुँदाखेरिको अध्यादेश हो, जुन अध्यादेशलाई तात्कालीन राष्ट्रपतिले प्रमाणीकरण पनि गरिसक्नु भएको थियो। अब अहिलेको विधेयक हामीले जो पारित गर्यौँ अघिल्लो सदनबाट, म त्यो पनि पढेर सुनाउन चाहन्छु। छनाला हुबहु त्यही छ, तर पनि म यो सम्मानित सदनलाई जानकारी गराउन मैले आवश्यक ठाने। सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले
बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। जस्ताको तस्तै, जे अघिल्लो छ त्यही पछिल्लो छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। जस्तो अगाडि छ त्यस्तै, जस्ताको तस्तै। अब यो परिस्थितिमा नागरिकताको विषयलाई अनावश्यक ढङ्गले विवादित बनाउनु यो जनताले पनि के गरी बुझ्ने, तपाईँ हामीले पनि के गरी बुझ्ने भन्ने आयो। हामी सबै एकै ठाउँमा रचाउने त जन्मसिद्ध नागरिक पाएका आमा बाउका छोराछोरीले नागरिकता पाउनुपर्छ भन्ने कुरा र आमा बाउको कुरामा त हामी त एकै ठाउँमा थियौँ, एउटै गऱ्यौँ। अहिले त्यही कुरा आउँदा हामी किन दुई ठाउँमा हुन बल गरेका छौँ? हामी त्यसो नगरौँ। मैले के कुरा पनि स्मरण गराउन चाहन्छु भने जति बेला यहाँ मान्य सदस्यले भन्नुभयो पहिला त राज्य व्यवस्था समितिमा माओवादी केन्द्र पनि अझ 15 वर्ष हुनुपर्छ भन्थ्यो, पछि 7 वर्षमा आएको थियो। अहिले त फेरि यस्तो भयो। तपाईहरू किन हुनुभयो नि? तपाईहरू किन हुनुभएको? 7 वर्ष किन नराखे? अहिले मैले पढेको अध्यादेशमा कहाँ गयो 7 वर्ष? खोइ 15 वर्ष। सवाल त्यो होइन। म के भन्न चाहन्छु भने हामी अहिले पनि नेपालमा विवाह गरेर आउने महिलाको हकमा केही क्राइटेरिया राख्नुपर्छ भन्नेमा नै छौँ हामी। हामी अहिले पनि त्यही छौँ। म के कुरा सम्झाउन चाहन्छु भने त्यति बेला जति बेला यो विधेयक प्रस्तुत हुँदै थियो, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा गृह मन्त्रालयबाट, गृहमन्त्रीको मुखबाट हामीले नै के बोलाइएको छ भने यो विधेयक जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाउआमाका छोराछोरीहरू जो अत्याचारमा परेका छन्, पीडित नेपाली नागरिक भएर नागरिकता नपाउने, जागिर नपाउने, विदेश जान नपाउने, मान्छे प्रताडित भएका छन्, तिनीहरूको लागि मात्रै विधेयक हो। 7 वर्ष गर्ने कि 10 वर्ष गर्ने कि नगर्ने कि भन्ने बारेमा फेरि छलफल गरेर सहमति बनाउनु पर्छ भनेर यही मञ्चबाट बोलेपछि मात्रै हामीले छोडेको हो। त्यो विषय त बाँकी नै छ। तर अहिले जुन विधेयकको हामी चर्चा गरेका छौँ नागरिकता सम्बन्धी, त्यो हामी सबैको सर्वसम्मत विधेयक हो त्यो। अनि यहाँ मान्य सदस्यले भन्नुभयो एनआरएनकालाई त दिन हामी पनि सहमत छौँ, त्यही त गरिएको छ। अरू त यहाँ विवादै छैन। विवादै नभएका कुरालाई किन जबरजस्ती विवादित बनाउन खोजियो? यसले राष्ट्रलाई के हित गर्छ? यसले जनतालाई के हित गर्छ? हामीले 5 लाख 6 लाख भन्दै थियौँ, अहिले त 12-15 लाख भइसक्यो नागरिकताविहीन। तिनको पीडालाई मलमपट्टि लगाउन गरिएको व्यवस्था न हो यो। चाहे तत्कालीन प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि ल्याएको अध्यादेश होस्, चाहे देउबाजी हुँदाखेरि ल्याएको विधेयक होस्, एउटै त कुरा हो। त्यहाँ हामी सर्वसम्मत भएर अगाडि बढौँ भन्ने छ। तर यति भनिसकेपछि फेरि पनि कुरा मैले अघि भने नि, पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक हामीले निर्णय गर्छौँ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ, सरकारले निर्णय गर्छ, अदालतले रोक्छ। त्यो पीडा अहिलेको प्रतिपक्षले नै भएकै पीडा हो, अहिलेको सत्तापक्षले नै भएकै पीडा हो। अहिले पनि यो फेरि गयो अदालतमा। अब त सबजुडिस भइ नै सक्यो, अन्तरिम आदेश जारी भइ नै सक्यो। हामी यहाँ किन गाला बजाउने? अब अदालतले भनेपछि मान्दैन भन्नेवाला हामी कोही पनि छैनौँ, मान्न नि पर्छ। पर्खौँ, यहाँ विवाद किन गरिराख्ने? हामी यहाँ गर्दा गर्दै हिजै भइसक्यो अल्पकालीन आदेश। त्यसकारण मेरो मान्य सदस्यहरूलाई यो विषयलाई अब योभन्दा बढी नलैजाउँ भन्न चाहन्छु। अब यति भनिसकेपछि अब मैले भन्नुपर्ने कुरा भैँसी
यो भैँसीको कुरा अहिले भएको कुरा होइन। यो आजभन्दा 7 वर्ष अगाडि नै मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ, आएको मात्रै अहिले हो। 7 वर्ष अगाडिको रहेछ मुर्रा भैँसी। अब मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडाछन्। राँगा नै हो, मुर्रा हो, मुर्रा। त्यसकारण मान्य सदस्यहरू, जे भए पनि यो पटकको भारत भ्रमण विगतभन्दा फरक भएको छ, उपलब्धिमूलक भएको छ। यसलाई र यो पटक भएका समझदारी र विश्वासको वातावरणलाई सुदृढ गर्न हामी सबैले मेहनत गरौँ। मलाई लाग्छ देशको आर्थिक विकासको निम्ति पनि एउटा नयाँ युगको ढोका खुल्न सक्छ, खुल्न थालेको छ। यसलाई हामीले आपसमा फेरि विवाद गऱ्यौँ भने अरू कसैलाई तिमीहरू आफै विवाद गर्छौ सकिँदैन भन्ने ठाउँमा पुग्न नदिउँ। राम्रो वातावरण बनेको छ, यो वातावरणलाई सुदृढ गरौँ र मलाई विश्वास छ यो पटक नयाँ प्रक्रियाको थालनी हुन्छ र त्यसको सुरुवात भइ नै सक्यो। यसमा हामी सबैले खुसी मनाऊँ, गर्व गरौँ र यसलाई सुदृढ गर्नको लागि आफ्नो ठाउँबाट सहयोग गरौँ भन्ने अनुरोध सहित म बिदा हुन्छु। धन्यवाद।